सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद होस् र आज हामी फेरि उहाँको उपस्थितिमा परमेश्वरको वचन सुन्नलाई आएका छौँ। हुन्छ र आजको हाम्रो महत्त्वपूर्ण विषय छ परमेश्वरले किन यस पृथ्वीमा महामारीलाई आउनलाई स्वीकृति दिनुभयो त? किन स्वीकृति दिनुभयो? यो एउटा महत्त्वपूर्ण प्रश्न हो जसलाई आज हामी हेर्दैछौँ। वाइ डज गड एलाउ सफरिङ? वा परमेश्वरले किन यो कष्ट पीडा आउनलाई स्वीकृति दिनुभएको छ? वा परमेश्वरले किन यो विश्वव्यापी महामारीलाई आउन दिनुभयो त? वाइ डिड गड एलाउ पेन्डेमिक? यो विशेष विषयलाई हेरेर हामी ध्यान दिएर हामी आजको वचनलाई सुन्दैछौँ। र मैले यो लाइनमा वचन तयार गर्दै गर्दाखेरि मानव इतिहासलाई पढ्नु पर्ने अवस्था आयो र मानव इतिहासभरि नै हामी थुप्रै महामारी बारे थाहा गर्न सक्छौँ। मानव इतिहासभरि नै महामारी रहेछ। करिब 5000 वर्ष अघि चाइनाको हेमिन माङ्गा, अप्ठ्यारो नाम चाहिँ हेमिन माङ्गा भन्ने ठाउँमा चाहिँ प्राग ऐतिहासिक गाउँ, जसलाई प्री हिस्टोरिक भिलेज भन्छ, प्राग ऐतिहासिक गाउँका सबै मानिसहरू महामारीद्वारा पूर्ण रूपमा नष्ट भएका थिए। एक किसिमले महामारीको स्रोतै चाइना हो कि जस्तो लाग्ने क्या है। हुन त ग्रिकमा पनि परमेश्वरले मिश्र देशमा पनि महामारी पठाउनु भयो। अनि ती मानिसहरूका हाडखोरहरूलाई एउटा घरभित्र राखिएको थियो जसलाई पछि जलाइयो। त्यस झुन्डमा ससाना बच्चाहरूदेखि वृद्ध सबैको स्केलेटन थियो। स्केलेटन भनेर थाहा चाहिँ अस्थिपञ्जर। अनि चाइनाको उत्तर पूर्वी क्षेत्रको त्यो मिआओ जिगु भन्ने प्रागैतिहासिक गाउँमा पनि त्यही समयतिर सामूहिक चिहान भेटाइएको छ। त्यसैले करिब 5000 वर्ष अगाडि चाइनामा विभिन्न गाउँमा त्यो महामारी फैलेको रहेछ। अनि करिब 430 BC-मा पनि एथेन्स, जो ग्रिसको सहर हो, त्यहाँको महामारीमा करिब 1 लाख मानिसहरू चाहिँ टाउको तात्तिने, आँखा, जिब्रो वा घाँटी सुन्निएर रातो फोकाहरू आउने रोगले मरेका रहेछन्। त्यो समयमा 430 BC-मा, आजभन्दा 2430 वर्ष अगाडि वा 2420-30-50 वर्ष, 2450 वर्ष अगाडि। अनि जसको बारे ग्रिक इतिहासकार थुसिडाइड्सले बताएका छन् है। अनि त्यसपछि अर्को एउटा महामारी रहेछ एन्टोनिन महामारी, जुन AD 165 भयो, जुन महामारी चाहिँ रोमी सिपाहीहरू पार्थिया विरुद्ध, जुन मेसोपोटामियाको विरुद्धमा उनीहरू लडाइँ गरेर विजय हासिल गरेर रोमी साम्राज्यमा फर्किँदाखेरि यो रोग लिएर आएका थिए, जो चाहिँ बिफरको पनि भनिन्छ, महामारी लिएर आएको विश्वास गरिएको छ, जसको कारण 50 लाख भन्दा बढी मानिसहरू मारिएका थिए। विचार गर्नुहोस्, 165 AD-मा पनि। त एन्टोनिन महामारीदेखि वर्तमान HIV एड्सको महामारीसम्म आइपुग्दा मानव इतिहासमा 30 करोड भन्दा बढी मानिसहरू मरिसकेका छन् महामारीले मात्रै। र अहिले संसारभरि नै नयाँ रोग फैलिएको छ। अनि वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO ले यो भाइरसको नाउँ सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम कोरोना भाइरस 2 भनेर भनेको छ। र यसले कोरोना भाइरस वा COVID-19 रोग उत्पादन गर्छ। त यो महामारी पनि चाइनाको वुहान सहरबाट सुरु भएर संसारभरि फैलेको छ। आजसम्म यो भाइरसको कारण, आज बिहानको डाटासम्म यो भाइरसको कारण चाहिँ संसारभरि 1,97,074 जना मरिसकेका छन्। आज बिहानको रेकर्डसम्म 1,97,074 जना यो COVID-19 को भाइरसद्वारा मरिसकेका छन्। त वर्तमान संसारमा अरू महामारी पनि सक्रिय छन्। जस्तो WHO को भनाइअनुसार 2018मा मलेरियाको कारण संसारभरि नै 4,05,000 मानिसहरूको मृत्यु भएको थियो। मलेरियाको कारणले संसारका करिब आधा जनसङ्ख्या 3.2 बिलियन भनेको 3 अर्ब 20 करोड मानिसहरू यस रोगबाट सताइएका छन्। त यो रोगले हरेक 2 मिनेटमा एउटा बालकलाई मार्दो रहेछ। अनि डाक्टर क्रिस्टिन डब्ल्यू मैकमिलनले
को भनाइअनुसार कोलेरा रोगले पनि विश्वव्यापी रूपमा 1,43,000 मानिसहरू मर्ने गरेका छन् वर्षेनी। सम्भवतः ट्युबरक्युलोसिस टिबी सबैभन्दा प्राचीन मानव रोग हो जुन आजसम्म पनि छँदैछ। अरे मल्टी ड्रग रेसिस्टेन्ट टिबीले चाहिँ विभिन्न रोगलाई औषधिलाई प्रतिरोध गर्छ, यसले पचाइसकेको छ। कारण पनि इतिहासको अघिल्लो समयभन्दा अहिले धेरै मानिसहरू मरिराखेका छन्। WHO को भनाइअनुसार एड्सको महामारीद्वारा 3 करोड 20 लाख मानिसहरू मरिसकेका छन् भने 3 करोड 79 लाख मानिसहरू एड्सबाट अझै पनि संक्रमित छन्। त एडी 541 देखि 42 मा फैलिएको जस्टिनियन महामारी, जसलाई बुबोनिक प्लेग पनि भनिन्छ, त्यसले 2 करोड 50 लाख मानिसहरू नष्ट भएका थिए। एउटा अनुमान अनुसार युरोपको जनसङ्ख्याको 50% मानिसको मृत्यु भएको थियो त्यस समयमा। सम्भवतः यसैको कारण बाइजेन्टाइन साम्राज्यको पतन भएको थियो है। त बुबोनिक महामारीको कारण फैलिएको ब्ल्याक डेथ वा जसलाई कालज्वर पनि भन्छ 1346 देखि 53 AD मा करिब 7 वर्षको अवधिमा युरोप, अफ्रिका र एसिया गरेर 7 करोड 50 लाख देखि 20 करोड मानिसहरूको मृत्यु भयो। त 1889 देखि 90 मा फैलिएको रुगाखोकीको महामारीले संसारभरि 10 लाख मानिसहरूको मृत्यु भएको थियो। भनिन्छ स्पेनिस इन्फ्लुएन्जाले त्यति बेला विश्व जनसङ्ख्याको 20 देखि 25% मानिसलाई संक्रमण गर्यो। अर्थात् पहिलो विश्वयुद्ध अन्त भएको केही महिनापछि करिब 2 करोड 10 लाख मानिसहरू स्पेनिस फ्लू ज्वरोले गर्दा मरे। सुडेज जाइटुङ भन्ने एउटा जर्मन खबर पत्रिका छ, त्यसले यस्तो रिपोर्ट लेखेको छ कि सन् 1918 मा स्पेनको ज्वरोको महामारीले 2 देखि 5 करोड मानिसहरू ज्यान लिएको हुन सक्ने अनुमान गरेको छ। त्यो जर्मन पत्रिकाको अनुमान हो। त 1956 देखि 58 AD सम्म भएको एसियन फ्लूको महामारीले 20 लाख मानिसको मृत्यु भयो है। भने यसमा 69,000 भन्दा बढी USA मा मात्र मरेका थिए। 1968 मा भएको फ्लू महामारीले 10 लाख मानिसको मृत्यु भएको थियो। त्यसमा 5 लाख जति हङकङमा मरेका थिए। साथै HIV एड्सको महामारी अहिले पनि व्यापक नै छ। पृथ्वीमा यो महामारी फैलिन परमेश्वरले किन स्वीकृति दिनु हुँदछ त? किन परमेश्वरले यो महामारी आउनलाई स्वीकृति दिनुभयो? Why does God allow pandemics? त परमेश्वरले नै सबै कुरा बनाउनु भयो। उत्पत्ति 1:1 स्पष्टसँग भन्दछ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। कलसी 1:16 भन्दछ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै उहाँकै निम्ति सृजिएका हुन्। त्यसैले संसारमा जतिसुकै महामारी फैले तापनि परमेश्वर आफै सिंहासनमा हुनुहुन्छ। आमेन। त संसार यसले के जनाउँछ भने संसार टुटेको वा भाँचिएको अवस्थामा छ है। जब मानव जातिले पाप गर्न चुन्यो, त्यसको कारण शारीरिक कष्ट संसारमा आयो। त मानिसले पहिलो मानिस आदम र हव्वाले जब पाप गर्छन्, त्यसको साथसाथै कष्ट र पीडा पनि उसले ल्याउँदछ, जुन कुरा उत्पत्ति 3:16 देखि 19 मा हामी पाउँछौँ। साथै पापको कारण भूमि पनि श्रापित भयो, जुन कुरा उत्पत्ति 3:17 मा पाउँछ। फलस्वरूप सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको आर्तनाद उसले विलाप गरिराखेको छ। सृष्टिको भूमिले पनि उद्धार पाउनु पर्छ। रोमी 8:22 मा एक दिन त्यहाँ एउटा नयाँ आकाश र एउटा नयाँ पृथ्वी हुनेछ। परमेश्वरलाई धन्यवाद होस्। हामी क्रिस्चियनहरूको एउटा महत्त्वपूर्ण आशा छ कि परमेश्वरले नयाँ आकाश र नयाँ पृथ्वी हामीलाई दिनुहुनेछ। आमेन। त्यसैले तपाईले यस पृथ्वीमा सङ्कष्ट भोगे पनि नभोगे पनि, दुःख वा सुख विलास पाए पनि नपाए पनि, जेसुकै भए पनि यसको अन्त्य छ। यो हाम्रो अन्तिम होइन, पृथ्वी स्वर्ग होइन। परमेश्वरले नयाँ आकाश नयाँ पृथ्वी सृष्टि गर्नुहुन्छ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए है। अनि किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए, प्रकाश 21:1 मा है, पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए। त यसै बीचमा हामीहरू पतन भएको संसारमा पतित भएका मानिसको बीच रूपमा बाँचिराखेका छौँ।
एउटा कुरा हामीले के बुझ्नु पर्यो भने हामीहरू पतन भएको संसारमा पतित भएको मानिसको रूपमा बाँचिराखेका छौँ। अदनको बगैँचामा त्यहाँको अस्तित्व अदनको बगैँचामा कोरोना भाइरसको अस्तित्व थिएन, तर आज अस्तित्वमा आएको छ। आज पृथ्वीमा कोरोना भाइरस आएको छ। त यो परमेश्वरको कारणले होइन, तर मानिसको पापको कारणले हो। रोग, बिमार र विपत्तिलाई परमेश्वरले कहिलेकाहीँ पापको विरुद्ध दण्ड दिने हतियारको रूपमा प्रयोग गर्नुहुँदछ। प्रस्थानको पुस्तकले मिस्रमा आएको महामारीलाई फिरौनको कठोर हृदय र मिस्रमा यहुदी जातिलाई दास बनाएको प्रत्युत्तरको रूपमा वर्णन गरेको छ। है, परमेश्वरको दास मूसाको विरोध गरेको कारण मिरियमलाई केही समयको निम्ति कुष्ठ रोगद्वारा दण्ड दिनुभएको थियो, जुन कुरा हामी गन्तीको 12:1-15 पाउँछौँ। त्यसैले परमेश्वरको जनको विरुद्धमा जाँदा पनि परमेश्वरले दण्ड दिनुभएको हामी देख्छौँ। त मूसाले यहुदी मानिसहरूलाई यो चेतावनी दिनुभएको थियो कि यदि तिनीहरूले परमेश्वरको वचन र इच्छालाई इन्कार गरे भने क्षयरोग, ज्वरो, सुज, प्रचण्ड ताप, खडेरी साथै वृक्षहरू ओइलाउने र ढुसी पर्ने रोगहरू ल्याएर तिमीहरू नष्ट नभएसम्म परमप्रभुले तिमीहरूलाई सताउनु हुनेछ भनेर व्यवस्था 28:22 भनेको छ। त्यसैले परमेश्वरको विरुद्धमा जाँदाखेरि पनि यो दण्डहरू मानिसमा आइलाग्छ। राजा आसा जुन कुरा दोस्रो इतिहास 16:12 र राजा उज्जिया दोस्रो इतिहास 26:16-21 हामी देख्छौँ कि त्यहाँ राजा आसा र राजा उज्जियाले कष्ट भोगेका रोग बिमारको चोटहरू स्पष्ट रूपमा परमेश्वरको इन्साफको नतिजा थियो। उनीहरूले पाप गरेको कारण परमेश्वरले दण्ड दिनुभएको थियो। प्रेरित 12ले पनि बताउँछ कि तर परमेश्वरलाई महिमा नदिएकोमा त्यतिखेरै प्रभुका एउटा स्वर्गदूतले उनलाई, यो विशेष गरी हेरोदलाई प्रहार गरेर स्याउ स्याउ किरा परेर उनको मृत्यु भयो। उसले परमेश्वरलाई आराधना गर्न सट्टा आफैलाई ईश्वर बनाए। प्रेरित 12:23 त्यो कुरा पाउँछ। तर परमेश्वरको वचनमा उल्लेख गरिएका सबै शारीरिक कष्टहरू पाप गरेकै कारणले चाहिँ होइन। कतिवटा पापको कारणले आएको छ, कतिवटा हाम्रो व्यक्तिगत पापको कारणले होइन। अयुबले भोगेको निर्दोष कष्टहरूलाई विचार गर्नुहोस्, जुन कुरा अयुब 2:7 राजा हिजकियाको बिमारीपनलाई पनि हेर्नुहोस्। र परमेश्वरबाट दर्शन प्राप्त गरेपछि दानियलले पनि बिमारीको महसुस गर्छ। उसले भन्छ म दानियल अति थकित भए र केही दिनसम्म बिरामी भई पस्थे। त्यसैले कतिवटा कष्ट बिरामीहरू चाहिँ हामीले पाप नगरे तापनि हामीले भोग्छौँ, जुन कुरा दानियल 8:27 पाउँछ। लाजरसको मृत्यु पनि पापको नतिजा थिएन, जुन कुरा योना 11 हामी पाउँछौँ। अनि डोरकासको बिमारीपन र मृत्यु पनि पापको नतिजा थिएन, प्रेरित 9:37 डोरकास मृत्यु हुन्छ तर उनले व्यक्तिगत पाप गरेको कारणले त्यो दण्ड थिएन। विश्वासयोग्य एकजना क्रिस्चियन एपाफ्रोडिटस, जसलाई पावलले मेरा भाइ, सहकर्मी र सङ्गी सिपाही भनेका छन्, उनी बिरामी परे र झन्डै उनको मृत्यु भयो। फिलिपी 2:25-27 त्यो उनी पावलसँग सेवकाईमा गर्दा गर्दै पनि उनी बिरामी भएर मरे। त्यसको मतलब के भने सबै रोग बिमार त्यो व्यक्तिले गरेको पापको कारणले होइन। है, पावलका सङ्गी मिसनरी यात्री त्रोफिमसलाई बिरामी अवस्थामा मिलेटसमा छाडिएको थियो। दोस्रो तिमोथी 4:20 कोरोना भाइरस परमेश्वरबाट आएको डाइरेक्ट दण्ड हो भनेर कसरी थाहा गर्न सकिन्छ त बाइबलमा एउटा कुरा के स्पष्ट छ भने परमेश्वरले कुनै व्यक्ति वा जातिलाई दण्ड दिनु अघि उहाँले पहिला तिनीहरूलाई चेतावनी दिनुहुन्छ। मूसाले पनि आउने महामारी रूढीबारे फिरौनलाई पहिले नै चेतावनी दिँदछन्, तर फिरौनले आफ्नो हृदय कठोर बनाएको कारणले अनि एकपछि अर्को रूढीले मिस्रलाई हानेको थियो। उत्तरी र दक्षिण इजरायली राज्य कैदमा जानु अघि अगमवक्ताहरूले पहिले नै चेतावनी दिएका थिए। इजरायलको उत्तरी राज्य र दक्षिण राज्य जसरी दुईटा राज्यमा विभाजन भयो अनि उनीहरू एकपछि अर्को पाप, मूर्ति पूजा, तन्त्र मन्त्रमा लागिरहे। त्यसैले कारण उनीहरूलाई परमेश्वरले अगमवक्ताद्वारा चेतावनी दिनुभएको थियो अनि उनीहरू अन्त्यमा दण्ड पनि पाए। त येशू ख्रीष्ट यरुशलेम सहरको निम्ति रुनु भयो र आउने विनाशको निम्ति उहाँले चेतावनी दिनुभयो। यरुशलेमलाई उहाँले चेतावनी दिनुभयो, जुन कुरा लुका 19:41-44 पाइन्छ। है, पापी मानिसहरूको पापको कारण परमेश्वरको दण्ड तिनीहरूप्रति आएको कुरा परमेश्वरको वचनले देखाउँदछ। त्यसैले इतिहासलाई हामीले राम्रोसँग हेर्यौँ भने कतिवटा कुराहरू तत्कालीन उनीहरूको पापको कारणले आएको छ, कतिवटा कुराहरू चाहिँ पहिलो पापको कारणले आएको छ। आदम र हव्वाको पापले चाहिँ पृथ्वीमा शैतानलाई काम गर्नलाई, खेल्नलाई मौका दियो क्या, त्यसले ढोका खोलिदियो नि त। त्यसै कारण हाम्रो जीवनमा हामीले शैतानलाई मौका दियौँ भने त्यसले
धेरै कुराहरू काम गर्न सक्छ। त्यसै कारणले हामीले शैतानको ढोकालाई बन्द गरौँ। अनि आज शैतानलाई ढोका खोल्ने एउटा महत्त्वपूर्ण साधन के थाहा छ? सेलफोन। सेलफोनले परमेश्वरको कुरालाई पनि ढोका खोल्न सक्छ। तपाईँले परमेश्वरको वचन धेरै कुराहरू अध्ययन गर्न पनि सक्नुहुन्छ। त्यहाँ शैतानका सबै दुष्ट कुरालाई पनि हेर्न सक्नुहुन्छ, किनकि शैतानले पनि धेरै कुराहरू नेटमा राखिदिएको छ। त्यसैले हामी कसको लागि ढोका खोल्छौँ, यो हामीले चुन्नुपर्ने कुरा हो। साथै अगुवाहरूको घमण्डपूर्ण विद्रोहको कारण आएको दण्डको परिणाम नतिजा त्यसको असर सर्वसाधारण निर्दोष मानिसहरूमाथि पनि आइलागेको थियो है। जस्तै फिरौनको हठीपनको कारण सर्वसाधारण मिश्रहरूले पनि महामारीको दण्ड भोग्नु परेको थियो। त्यसैले कसैले गरेको गल्तीले गर्दाखेरि अरू व्यक्तिले पनि दुःख पाउनु पर्या हुन्छ। हामी त्यसैले यो एउटा महत्त्वपूर्ण कुरा, परिवारमा एउटा सदस्यले गल्ती गरेन अरूहरूले पनि बिना फाको दण्ड खाइराखेका हुन सक्छ है। जसरी फिरौनको कारणले सर्वसाधारण मिश्रीहरूले पनि दुःख पाउनु परेको थियो। फारोका अधिकारीहरूले उनलाई भने, कहिलेसम्म यो मानिस, उनीहरूले मूसालाई भन्छ, कहिलेसम्म यो मूसाले हाम्रो लागि पासो बन्ने? ती मानिसहरूलाई तिनीहरूका परमप्रभु परमेश्वरको आराधना गर्नलाई जान दिनुहोस्। मिश्र देश नष्ट भइसक्यो भन्ने के हजुरलाई थाहा छैन? फिरौनका पदाधिकारीहरूले फिरौनलाई यो कुरा भनेका थिए, जुन कुरा प्रस्थान 10:7 पदमा। किनकि फिरौनको बाघीपनको कारणले निर्दोष इजिप्सियनहरूले दुःख पाइराखेका थिए। यो तिनीहरूको विशेष पापको निम्ति परमेश्वरको दण्ड थियो। त हामीले यो पनि थाहा गर्न पर्दछ कि संसारमा पीडा र कष्टको निम्ति शैतानले ठुलो भूमिका खेलेको छ। शैतानले धेरै ठुलो भूमिका खेलेको छ, किनकि त्यो चोर्न, मार्न र नाश पार्नको लागि मात्र हुन्छ। प्रभुले एउटा स्पष्ट पार्नु भयो नि, चोर त चोरु, मारौ र नाश पारौ भनेर मात्र हुन्छ। सुन, चोरले कहिले पनि तपाईँको भलाइको लागि आउँदैन। त्यसैले हामीले चोरसँग सङ्गत गर्नु हुँदैन। कहिलेको हाम्रो नेपालीमा एउटा भनाइ छ नि, चोरलाई ताला चाबी साँचो देऊ अनि त्यसले चोर्दैन, त्यसलाई देऊ न झन् चोरेर सिधाइदिन्छ। कतिजना मानिसहरूले हामी देख्छौँ नि, क्रिस्चियन सर्कलमा पनि कति क्रिस्चियन पास्टरहरूले अगुवाले मण्डलीको भेटे नै सबै उडाएर सिधाइदियो। त्यसैले हामीले एकदमै होसियार गर्नुपर्छ। जुन कुरा हामी योना 10:10 चोर त चोरु, मारौ र नाश पारौ भनेर मात्र हुन्छ नि, चोर जहाँ पनि आउँछ। त्यो मण्डलीमा पनि आइरहेको हुन्छ, समाजमा, परिवारमा, जुनसुकै अवस्थामा पनि आइराखेको हुन्छ। शैतानले मानव जातिलाई घृणा गर्छ। जहिले पनि यो याद गर्नु, शैतानले कहिले पनि तपाईँलाई माया गर्दैन। शैतानले मानव जातिलाई घृणा गर्छ र चोट पार्न चाहन्छ भन्ने कुरा अयुबको कष्ट, पीडा र गेरासेनेसमा बस्ने त्यो भूत लागेको मानिस, जुन मर्कुस 5:5 पाइन्छ, त्यसको जीवनले प्रमाणित गर्दछ है। कोरोना भाइरसको पछाडि शैतानको कस्तो हात छ भन्ने कुरा सबैले बुझ्न सक्ने कुरा हो, किनकि मानिसहरू कष्ट र पीडामा पर्दा त्यसले खुसी मनाउँछ। शैतान हाँस्छ र परमेश्वरको वचन र प्रेमबाट मानिसहरूलाई त्यसले टाढा लैजान्छ अनि मानिसहरू बागिर हटेरी हुन्छ। त आफ्नो अनुग्रह देखाउने लक्ष्य अनुसार परमेश्वरले टुटे फुटेको संसारमा हस्तक्षेप गर्नुहुन्छ। यो ब्रोकन वर्ल्ड भन्छ नि, यो टुटे फुटेको संसारमा चाहिँ परमेश्वरले हस्तक्षेप गर्नुहुँदछ। मानव जातिले उहाँको विरुद्धमा पाप गरे तापनि सृष्टिकर्ता परमेश्वरले आफ्नो सृष्टिलाई त्याग्नु भएन। हाम्रो परमेश्वरले हामीलाई त्याग्नु भएको छैन, बरु पहिलो पुरुष र स्त्रीलाई तिनीहरूको लाज ढाक्नको निम्ति उहाँले छालाको लुगा बनाइदिनु भयो। तपाईँलाई थाहा छ, आदम र हव्वाले पाप गरेपछि उनीहरूले कस्तो लुगा बनाए? पातको लुगा बनाए। पातको लुगा कति दिन टिक्छ हो? उनीहरू भ्रष्ट भए, सोचाइ पनि भ्रष्ट भए, उनीहरूको काम पनि भ्रष्ट हो। तर परमेश्वरले छालाको लुगा बनाइदिनु भयो, जुन स्थायी थियो है, जुन उत्पत्ति 3:21 त मानव जातिको पतन भएको चालचलनलाई मार्ग निर्देशन गर्न उहाँले व्यवस्था दिनुभयो। त्यो व्यवस्था दिनुको मुख्य कारण चाहिँ हामी पापमा नजाउँ र परमेश्वरको मार्गमा हिँडौँ भनेर थियो। अनि व्यवस्थालाई व्याख्या गर्न र लागू गर्न उहाँले अगमवक्ताहरू दिनुभयो। व्यवस्थालाई ठिकसँग लागू गर्न र ठिकसँग शिक्षा दिनको लागि परमेश्वरले अगमवक्ताहरू दिनुहुन्छ। अन्त्यमा उहाँले हामीलाई आफ्नै पुत्र येशू ख्रीष्ट दिनुभएको छ हो। अनि परमेश्वर आउनुभयो। परमेश्वरलाई धन्यवाद होस्। विचार गर्नुहोस्, त्यो सृष्टिकर्ता परमेश्वर जो मानिस बनेर आउनुभयो
अनि हामी कति खुसी छौँ हामीले त्यो परमेश्वरलाई भेटाएका छौँ। हाम्रो पतन भएको संसारको निम्ति कष्ट भोग्न र हाम्रो पापबाट हामीलाई बचाउन, हामीलाई मुक्ति दिनको निम्ति आवश्यक मानव बलिदान बन्न वा हाम्रो सट्टामा मर्नको निम्ति येशू ख्रीष्टले आफ्नो महिमित सिंहासनलाई छाड्नुभयो। आफ्नो महिमित सिंहासनलाई उहाँले छाड्नुभयो। उहाँले परमेश्वर पितालाई भन्नु भएन, परमेश्वर पिता तपाईँ आफै गएर मानिसको निम्ति मर्नु न, म चाहिँ यहाँ पर्खिन्छु भनेर उहाँले भन्नु भएन नि। उहाँले पिता म जान्छु, त्यो मानव जातिको लागि सबै कष्ट दुःख पीडा भोग्नु पर्ने सबै कुरा सहेर म मानिस जातिलाई मेरै रगत चढाएर उनीहरूलाई म छुटकारा दिएर ल्याउँछु। उहाँले त्यो कुरा ल्याउनु भयो। त्यसैले उहाँको अवतारले हामी परमेश्वरकोमा जान सकेनौँ, तर परमेश्वर हामी कहाँ आउनुभयो भन्ने कुराको प्रमाणित दिँदछ। मानिस परमेश्वर बन्न सक्दैन। मानिस आफ्नो मेहनतले, धर्म कर्मले, असल कामले परमेश्वरकोमा पुग्न सक्दैन। त्यसै कारण परमेश्वर आफै आउनुभयो। आदम र हव्वाको समयदेखि आजसम्म परमेश्वर पिताले हाम्रो वास्ता गर्नुभएको छ र हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ र हाम्रो खाँचोहरूलाई उहाँले पुरा गरिदिनुहुन्छ। त प्रकृति र शारीरिक चङ्गाइको क्षेत्रमा येशूले 30वटा भन्दा बढी आश्चर्य कर्म गर्नुभयो। है, उहाँले 30वटा भन्दा बढी आश्चर्य कर्म गर्नुभयो। त्यसै कारण प्रभुले भन्नुहुन्छ मागिरहो त तिमीलाई दिइनेछ। सुन्नुहोस्, त नेपाली अनुवादमा माग त तिमीलाई दिनेछ, खोज त भेटाउनेछ, घचघचाउ त उगाड्नेछ भनेको छ नि, त्यो अनुवाद ठ्याक्कै ग्रिक अनुवादसँग मिल्दैन। ग्रिक चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्स हो क्या। त्यसैले त्यहाँ भनेको चाहिँ माग त तिमीलाई दिनेछ भने एकचोटि माग्ने अनि दिएन भने नमाग्ने होइन। मागिरहो त तिमीलाई दिनेछ भन्न खोजेको बेला तिमीलाई नपाउन्जेल मागिरह। परमेश्वरले उत्तर दिनुहुन्छ। उत्तर नपाउन्जेल मागिरहो, उत्तर नपाउन्जेल खोजिरहो, हो, तिमीले नभेटाउन्जेल तिमीले खोजिराख र तिम्रो निम्ति ढोका नखोलुन्जेल उघारी घचघचाइराख। त्यसले हामीले परमेश्वरकोमा निरन्तर घचघचाइरहनु पर्नेको कारण चाहिँ त्यो भने उहाँले हामीलाई सिकाउनुहुन्छ, जुन मत्ती 7:7 पाउँछ। त महामारी मानिसको पतनको नतिजा हो। त्यसैले एउटा कुरा चाहिँ हामी स्पष्ट रूपमा हेर्न सक्छौँ, विशेष महामारीहरू जहिले पनि मानिसको पतनको नतिजा हो। उनीहरूले पाप गरे, परमेश्वरलाई त्यागे, तर परमेश्वरको डिजाइन वा इच्छा चाहिँ होइन। यो परमेश्वरले म महामारी ल्याउँछु यिनीहरूलाई नष्ट पार्छ त्यो डिजाइन गरे होइन, परमेश्वरको इच्छा होइन। सुन्नुहोस्, परमेश्वर धार्मिक परमेश्वर हुनुभएको कारणले, उहाँको धार्मिकताको कारणले उहाँले पापलाई दण्ड दिनै पर्छ क्या। उहाँ मानिस यदि उहाँ धर्मी हुनुहुन्छ भने उहाँले पापलाई दण्ड दिनुपर्छ, तर उहाँले पापलाई दण्ड दिनु भएन भने के हुन्छ त? परमेश्वर धर्मी हुनुहुन्छ भन्ने कुराको प्रमाण के प्रस्तुत गर्छ? त्यसैले यो परमेश्वरको डिजाइन वा इच्छा होइन, तर उहाँको सिद्ध इच्छा अनुसार पतन भएको संसारमा उहाँले हस्तक्षेप गर्नुहुन्छ, जसको अर्थ हामीले उहाँको चङ्गाइको निम्ति प्रार्थना गर्नुपर्छ। त्यसैले हामी परमेश्वरमा जानुपर्छ, उहाँसँग प्रार्थना गर्नु पर्यो। खाँचोमा परेकाहरूलाई सेवा गर्न उहाँसँग सहयोगी हात मिलाउनु पर्दछ। खाँचोमा परेकाहरूलाई सेवा गर्नलाई त क्रिस्चियनहरूले कसरी यसको व्याख्या गर्ने त, यसलाई कसरी अगाडि बढ्ने त? यो अवस्थामा त कष्ट भोगिराखेकाहरूलाई नदोस्याउनुहोस्। एउटा कुरा, कसैलाई कोरोना भाइरसले सताएको छ भने तैँले पाप गरिस् होला, तँलाई कष्ट भयो भनेर नभन्नुहोस्। हामीले माथि नै हेरिसकेका छौँ कि मानिसले भोगेका सबै कष्टहरूले उसले व्यक्तिगत वा गोप्य रूपमा पाप गरेको छ भन्ने जनाउँदैन। अनि कोरोना भाइरस चाइनाबाट आएको हो नि, अनि धेरैजना वैज्ञानिकहरूले के न के प्रमाण चाहिँ फेला पारेका छन् कि त्यो जनावरबाट फ्याट सरेको होइन, त्यो ल्याबबाट उत्पन्न भएको है। अनि हामी यो कुरा पाउँछौँ। त्यसैले आज संसारमा भाइरस फैलिएको छ। परमेश्वरले दुष्ट संसारलाई नष्ट गर्नलाई उनीहरूको गल्तीलाई पनि उहाँले प्रयोग गर्नुभयो है। तर सबै मान्छेले पाप गरेको कारणले नै भाइरस आएको भन्ने कुरा होइन। जस्तो अयुबको केसमा अयुबले पाप नगरे तापनि उसको जीवनमा दण्ड आउनलाई परमेश्वरले शैतानलाई स्वीकृति दिनुहुन्छ। जब हामी निर्दोष व्यक्तिलाई उनीहरूको पीडाको निम्ति दोस्याउँछ तब उनीहरूको पीडा सहन गर्न नसक्ने भन्दछ है। अयुबका साथीहरूले उनलाई दोस्याउँछ नि खास, अनि त्यतिखेर अयुबलाई झन् पीडा हुन्छ, तर पनि उसले परमेश्वरको विरुद्धमा पाप गर्दैनन्। अनि हामी देख्छौँ अन्त्यमा अयुबलाई सबै कुरा उहाँले 3 गुणा बढी आशिष दिनुभयो है। जन्मैको अन्ध मानिसलाई देखेपछि चेलाहरूले गरेको प्रश्नलाई सम्झिनुहोस्। उनीहरू चेलाहरूले प्रभु यीशुलाई सोधे नि, रब्बी कसले पाप गर्यो, यसले कि यसका आमा बाबुले र यो अन्ध जन्मे त?
जुन कुरा यूहन्ना 9:2-3 हामी पाउँछौँ। त यसुले कसरी जवाब दिनुभयो त? न त यसले पाप गर्यो न यसका आमा बुवाले, तर यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। त्यसैले कतिवटा कुराहरू उसको डाइरेक्ट पापको कारणले नहुन सक्छ है। यी कुरा भनेर उहाँले भुइँमा थुक्नुभयो र थुकले माटो मुछेर लेप बनाए, त्यसको आँखामा लगाइदिनु भयो। अनि उहाँले त्यसलाई भन्नुभयो, जाऊ सिलोआमको तलाउमा गएर पखाला। अनि सिलोआमको अर्थ पठाइएको, त्यहाँ गएर पखाला। त्यसले गएर पखाल्यो र त्यो देख्ने भएर फर्क्यो। यूहन्ना 9:6-7। त्यसैले परमेश्वरको काम प्रकट हुनको लागि पनि कतिवटा कुराहरू घटेका छन्। त यसरी हामीले उहाँको उदाहरणलाई पछ्याउनु पर्दछ। त कष्टद्वारा आत्मिक रूपमा बढ्न खोज्नुहोस्। यो कष्टको समयमा तपाईँले परमेश्वरको नजिक जाने प्रयास गर्नुहोस्। तपाईँले कसरी आफ्नो समय प्रयोग गरिरहनु भएको छ है? परमेश्वरसँग तपाईँ कतिको नजिक गइरहनु भएको छ त? यो कुरा थाहा गर्न सकिन्छ कि कष्ट पीडाहरू एउटा व्यक्तिको जीवनमा आत्मिक रूपमा बढ्नको निम्ति एउटा उत्प्रेरक है, क्याटलिस्ट, उत्प्रेरक बन्दछ। त योसेफले दासत्व र कैदी जीवनबाट नम्रताको पाठ सिके। बाइबलको योसेफ थाहा छ है, जोसेफ, जसले दासत्वमा कैदीको जीवनबाट पनि उसले एउटा पाठ सिक्छन्। अनि यसुलाई धोकेबाज गरेको नतिजा स्वरूप पत्रुसले परमेश्वरमा पूर्ण रूपमा भरोसा गर्न सिके। याद गर्नुहोस्, पत्रुसले पनि परमेश्वरलाई इन्कार गरेका थिए नि। कतिचोटि भन्नुहोस् त? 3 चोटि भनेको मतलब पूर्वीय समाजमा 3 चोटिले पूर्ण रूपमा भन्छ। सुन्नुहोस्, हामी नेपाली समाजमा पनि कहिलेकाहीँ हामी मान्छे चिया खाने पहिलोचोटि सोध्यो नखाने भन्छ है। अनि दोस्रोचोटि अनि चिया खाऊँ न, होइन नखाने। अनि तेस्रोचोटि होइन खाऊँ न खाऊँ, ल खाऊँ त खाऊँ। अनि मैले इन्डियामा प्रचार गर्दाखेरि उनीहरूले मलाई भने, होइन इन्डियामा पनि त्यही नै हो अरे क्या, हाम्रो खास पूर्वी संस्कृतिमा त्यो रहेछ क्या। अनि अब यो मेरो एउटा त्यो चाइनिज साथी थियो, उसको ताइवानको हो, उनीहरूकोमा पनि त्यस्तै नै हो। त्यसै हाम्रो पूर्वीय कल्चरमा चाहिँ जब 3 चोटि भएर चाहिँ पक्का हुन्छ। अनि पत्रुसले प्रभु येशूलाई 3 चोटि चिन्दिन भनेको मतलब के त? उनले पुरै रूपमा यसलाई इन्कार गरे हो क्या खास। तर याद गर्नुहोस्, जब भाले बाँच्यो के भयो? पत्रुस दुरु रोए र उनी फर्के। अनि त्यसपछि हामी पत्रुसले कहिले पनि प्रभुलाई त्यागेका पाउँदैनौँ। बरु पत्रुस पनि क्रुसमा टाँगिएर मरे। अनि भनिन्छ इतिहासले, मेरो प्रभु जस्तो मारिन योगेको छैन, त्यसैले मलाई टाउको तल खुट्टा माथि गरेर क्रुसमा टाँगिदिनु, ताकि म मेरो प्रभुको पाउलाई चुम्बन गर्न सकूँ। पत्रुसले अन्तमा गएर पूर्ण रूपमा परमेश्वरलाई समर्पण गरे। त्यसैले कहिलेकाहीँ विभिन्न यस्ता खालका कुराहरूले हामीलाई परमेश्वरमा अझ गहिरो दोहोऱ्याउन सक्छ। प्रशस्त प्रकाशहरूको कारण घमण्डले नफुलोस् भनेर पावललाई है सताउन र घमण्डबाट रोक्नलाई उसको शरीरमा एउटा काँडा दिएको थियो भनेर पावलले लेख्छन्, ताकि ख्रीष्टको शक्ति पावलमाथि वास गरोस्। 2 कोरिन्थी 12:7-9। त्यो घमण्डको प्रकाशले चाहिँ शैतानमा नजाओस् भनेर। कहिलेकाहीँ हामी सम्झौँ नि, कोही मान्छेहरूले परमेश्वरलाई आराधना गर्यो अन्तमा फेरि शैतानलाई फर्क्यो। त्यसो त लुसिफर आफै पनि त परमेश्वरको आराधना गर्ने म्युजिसियन, त्यो डाइरेक्टर थियो नि, त्यसले परमेश्वरलाई त्याग्यो। त्यसैले हामी होसियार गरौँ। यदि तपाईँको जीवनमा भाइरस सरिहाल्यो भने सहायता र बलको निम्ति परमेश्वरमा फर्किनुहोस्। महान डाक्टर जो फिजिसियनहरूका पनि फिजिसियन हुन्छ, येशू ख्रीष्टमा भर पर्नुहोस् र प्रार्थना गर्नुहोस्। साथै मानवीय डाक्टरहरूसित पनि जचाउनुहोस्। यो रोग बिमारद्वारा आत्मिकी पाठहरू के सिक्न सकिन्छ, परमेश्वर पितालाई सोध्नुहोस्। परमेश्वर यो घटनाले म कसरी अगाडि बढ्न सक्छु? याद गर्नुहोस्, इन्डियाका कतिजना हाम्रो क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूले उनीहरू त्यो एकान्तवासमा उनीहरूले बाइबल पढे, प्रार्थना गरे, प्रभुले उनीहरूलाई निको पार्नुभयो। उनीहरूले गवाई पनि दिएका छन्। त कष्ट पीडामा पर्दाखेरि येशू ख्रीष्टको उपस्थिति खोज्नुहोस्, परमेश्वरको उपस्थिति खोज्नुहोस्, परमेश्वरबाट नभाग्नुहोस्। परमप्रभुले हाम्रो निम्ति यो प्रतिज्ञा गर्नुभएको छ, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन, किनभने परमप्रभु तेरा परमेश्वर हुँ, इजरायलका परम पवित्र तेरा उद्धारक। आमेन। यसाया 43:2-3। त्यसैले हामी कोरोना भाइरस भएर जाँदा पनि हामी कुनै मृत्युको श्रापले हामीलाई हानि गर्न सक्ने छैन।
आमेन। हामी सबैलाई यो घोषणा गरौँ, हाम्रो देशको निम्ति हामी घोषणा गरौँ, किनकि नेपालको लागि प्रार्थना गर्ने क्रिस्चियन मात्रै हो। किनकि क्रिस्चियनसँग मात्रै साँचो परमेश्वर हुन्छ अनि साँचो परमेश्वरको शक्तिले मात्र नेपाललाई छुटकारा दिन सक्छ। प्रभु येशूलाई भोक, तिर्खा, थकितपन, दुःख र पीडाको अनुभव गर्नु भनेको के हो त्यो उहाँलाई राम्रो थाहा छ। उहाँले ती सबै कुरा गर्नुभयो। साथै मित्रहरूद्वारा त्यागिनु, आफ्नै मित्रले उहाँलाई धोकेबाज गरे, 30वटा चाँदीको पैसामा बेचिदिए र परमेश्वरद्वारा त्यागिनु हो। उहाँले क्रुसमा हुँदाखेरि हे पिता तपाईँले मलाई किन त्याग्नु भयो भने त्यो भन्नुभयो नि, अनुभव गर्नु। परमेश्वर पिताले जब प्रभु येशू ख्रीष्टमा संसारको पाप हालिएको देख्नुहुन्छ नि, येशू ख्रीष्टको छेद विच्छेद शरीरलाई जब उहाँले देख्नुहुन्छ, पिताले हेर्न सक्नु भएन, उहाँले मुटु बटार्नु भयो अनि त्यतिखेर प्रभु येशूले त्यागिएको महसुस गर्नुभयो। तर परमेश्वर पिताले उहाँलाई पुरै रूपमा त्याग्नु भएन, किनकि उहाँ मर्नुभन्दा अगाडि उहाँले पितालाई फेरि के भन्नुभयो त, हे पिता तपाईँमा मेरो आत्मा सुम्पिन्छ। आमेन। त्यसैले हामीले यो भन्न सक्छौँ कि पिताले तत्कालीन समयमा येशू ख्रीष्टको त्यो छेद विच्छेद, त्यो शरीर अनि त्यो सबै सम्पूर्ण मानव जातिको पाप, आदमदेखि पछिल्लो जन्मिने सबै मानिसको पापलाई उहाँले क्रुसमा लिनु हुँदाखेरि त्यो एउटा दयनीय अवस्था उहाँले देख्न सक्नु भएन। अनि त्यतिखेर येशू ख्रीष्टले जो परमेश्वर पितासँग उहाँको आई कन्ट्याक्ट थियो, पिताले त हेर्न नसकेको कारणले उहाँले टाउको बटार्नु हुँदाखेरि प्रभु येशूले त्यागेको महसुस गर्नुभयो। त्यसैले हे पिता तपाईँले मलाई किन त्याग्नुभयो भन्नुहुन्छ, उहाँले त्यो अनुभव गर्नुहुन्छ है। त्यो अनुभव उहाँले फलस्वरूप हामी यो जान्दछौँ कि आज हामीले भोगेको कष्ट पीडा उहाँलाई थाहा छ। यदि तपाईँ वा तपाईँले चिन्नुभएका कोही मित्रले कोरोना भाइरस वा अरू रोग बिमारबाट पीडा भोगिराखेका छन् भने तपाईँले त्यो कष्ट पीडालाई तपाईँको मुक्तिदाताकोमा लान सक्नुहुँदछ। हाम्रो मुक्तिदाता येशूकोमा हामी लान सक्छौँ, किनकि उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ र तपाईँको प्रार्थना सुन्नुहुन्छ। साथै तपाईँले पनि उहाँमा भरोसा राख्नु पर्दछ। उहाँले तपाईँको प्रार्थना सुन्नुहुन्छ, उहाँ प्रार्थना सुनेर उत्तर दिने परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्टको आशा दाबी गर्नुहोस् है, प्रभु येशूको आशिषलाई दाबी गर्नुहोस्। वर्तमानमा रहेको कष्ट पीडालाई भविष्यको असलको निम्ति परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। जसरी प्रेरित पावलले पनि लेख्दछन्, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्यका छैनन्। परमेश्वरले भविष्यमा दिनुहुने जुन आशिष छ त्यो आशिषलाई फर्केर हेऱ्यो भने त्यो अहिलेको कष्ट पीडा केही पनि होइन। रोमी 8:18 हामीलाई यो पनि थाहा छ कि यस जीवनमा घट्ने दुःखद घटनाले स्वर्गमा पाइने नयाँ जीवनमा प्रवेश गर्न हामीलाई डोर्याउनेछ। जसरी योना 14:3 भन्दछ, अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु। परमेश्वरलाई धन्यवाद होस्, येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति स्वर्गमा ठाउँ तयार पारिरहनु भएको छ र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। परमेश्वरले एउटा कुरा स्पष्ट भयो, जहाँ म छु त्यहाँ तिमीहरू हुनेछौ। म तिमीहरूलाई स्वर्गको एउटा कुरामा फालिदिन्छु भन्नु भएन नि, जहाँ म छु त्यहाँ तिमीहरू हुनेछौ। त्यसैले हामी प्रभु येशू सँगसँगै हुनेछौँ। जुन समय हामीले पृथ्वीमा आँखा बन्द गर्नेछौँ त्यही समय हामीले स्वर्गमा आँखा खोल्नेछौँ। आमेन। जब हामी यहाँ हाम्रो अन्तिम श्वास लिँदछौँ नि, अन्तिम श्वास के भने फ्याँक्दछौँ, हामी स्वर्गमा हाम्रो पहिलो श्वास लिनेछौँ। आमेन। किनकि प्रभु येशूले यो प्रतिज्ञा गर्नुभयो, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन, कहिले पनि मर्ने छैन। यूहन्ना 11:26 परमेश्वरले वर्तमान कष्टलाई हामीले कल्पना गर्न सक्ने र एक प्रकारले कल्पना गर्न नसक्ने गरी भविष्यकोमा असलको निम्ति प्रयोग गर्न सक्नुहुन्छ। जस्तै बिफरको महामारीको कारण भ्याक्सिन्सहरूको आविष्कार भयो। सुन्नुहोस्, बिफरको महामारीको कारण 1918 फैलिएको स्पेनिस फ्लूको महामारीको कारण अहिलेको स्वास्थ्यको स्तरलाई निर्धारण गरेको थियो। औषधि विज्ञानले पत्ता लगाएका धेरै कुराहरू महामारीको समस्यालाई समाधान गर्नको निम्ति बनेको थियो। जे कुरा आज हामीले बुझेका छैनौँ, एक दिन हामीले त्यसलाई बुझ्नेछौँ। अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्गै देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनिएको छु। 1 कोरिन्थी 13:12 परमेश्वरले स्वीकृति दिनुभएका सबै कुराहरूलाई उहाँले उद्धार गर्नुहुन्छ भन्ने कुरामाथि भरोसा राख्नुहोस्। परमेश्वरले स्वीकृति दिनुभएको कुराबाट तपाईँ उद्धार पनि गर्नुहुन्छ। हाम्रा प्रभु सिद्ध हुनुहुन्छ र कहिले पनि गल्ती गर्न सक्नुहुन्न भन्ने कुरा हामीलाई थाहा छ। जसरी मत्ती 5:48 भन्दछ, यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनु पर्दछ।
उहाँ सर्वोच्च हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ। यसै कारण जे जति कुराहरू यस पृथ्वीमा घट्दछन् त्यो उहाँकै स्वीकृतिबाट मात्रै घट्दछन्। त्यसले परमेश्वरले स्वीकृति दिनुभएको छ। के एक पैसामा 2 भँगेरा बिग्दैनन्? तीमध्ये एउटा पनि तिमीहरूका पिताको इच्छा बिना भुइँमा खस्ने छैन। मत्ती 10:29। र हामीलाई थाहा छ कि उहाँ प्रेम पनि हुनुहुन्छ है। उहाँ परमेश्वर प्रेम हुन्छ, 1 युहन्ना 4:8। र सधैँभरि हामीबाट उत्तम कुरा चाहनुहुन्छ। हामी यो पनि विश्वास गर्न सक्दछौँ कि उहाँको महिमा र उहाँ हाम्रो भलाइको निम्ति परमेश्वरले हामीलाई कोरोना भाइरसको संक्रमणबाट उद्धार गर्नुहुनेछ। आमेन। यो भाइरस यहाँ सधैँभरि रहने छैन। परमेश्वरले भ्याक्सिन दिनुहुन्छ। उहाँले हामीलाई यो रोग क्षमता शक्ति दिनुहुनेछ। जसरी रोमी 8:28 भन्दछ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। त यस विषम परिस्थितिमा येशू ख्रीष्टको दया बाँड्ने अवसर खोज्नुहोस्। कोरोना भाइरसको महामारीमा केन्द्रित हुनुसट्टा यसबाट पीडित व्यक्तिहरूलाई कसरी सहायता पुर्याउन सकिन्छ त्यसको व्यावहारिक पक्ष खोजी गर्नुहोस्। मलाई अचेल एउटा प्रार्थना गर्न आइरहेको छ। मैले भने परमेश्वर अमेरिकालाई बचाउनुहोस्। 52,000 मानिसहरू मरिसके। विचार गर्नु अब कतिजना मर्यो है। युरोपलाई बचाउनुहोस्, त्यहाँ कति मान्छेहरू मरिसके। साँचो ख्रिस्टियनहरू ख्रिस्टका शरीर हुन्। 1 कोरिन्थी 12:27 जो उहाँको पृथ्वीमा चलिरहेको निरन्तर सेवकाईको शारीरिक प्रकटीकरण हो है। हाम्रो मण्डली चाहिँ परमेश्वरले मण्डलद्वारा निरन्तर आफ्नो सेवकाई गरिरहनु भएको छ। वा देख्न सकिने रूप हो। आनन्द मनाउनेहरूसँग आनन्द मनाएको र रुनेहरूसँग रोएको प्रभु यीशु ख्रीष्ट चाहनुहुन्छ। रोमी 12:15 आनन्द मनाउनेसँग आनन्द मनाऊ, रुनेहरूसँग रौ, हाँस्नेहरूसँग हाँस। चोट पाएकाहरूलाई चङ्गाई बाँड्न उहाँले हामीलाई बोलाउनु भएको छ। मत्ती 10:8 चोट र पीडामा परेकाहरूको निम्ति प्रार्थना गर्न उहाँले हामीलाई बोलाउनु भएको छ। याकुब 5:14 द राइज अफ क्रिस्टियानिटी भन्ने पुस्तकका लेखक तथा प्रसिद्ध समाजशास्त्री रटनी स्टार्कले बताएका छन् कि AD 165 चलेको त्यो रूढी र AD 251 चलेको महामारीको समय सुसमाचार प्रचारको एकदमै ठुलो अवसर भएको थियो। त्यो बेलामा त्यस समयमा हेलेनिक दर्शनहरू र अन्य जातिको सिद्धान्तको तुलनामा ख्रिस्टियन विश्वासले त्यो बेलाको पीडित संसारलाई ठुलो आशा, प्रेम र भरोसा दिएको थियो। किनकि यी ख्रिस्टियनहरू सामाजिक सेवामा अर्पित भएका थिए। साथै अन्य जातिको तुलनामा यी ख्रिस्टियनहरू मृत्युसित डराएका थिएनन्। किनकि उनीहरू मरे पनि हामी स्वर्ग जान्छौँ भन्ने त्यो निश्चयता थियो नि त। तर उनीहरूले ती त्यागिएका महामारीका बिरामीहरूलाई आफ्नो समुदायमा निमन्त्रणा गरेका थिए र उनीहरूको सेवा गरेका थिए। जब हामी अरूहरूको दुःखमा उपस्थित हुन्छौँ हाम्रो आशाले तिनीहरूलाई आशा दिँदछ र हाम्रो प्रेमले तिनीहरूलाई हाम्रो प्रभुको प्रेम प्रकट गर्दछ। तपाईले सकुन्जेल अनुग्रहको सुसमाचार प्रचार गर्नुहोस्। येशू ख्रीष्टलाई आफ्नो प्रभुको रूपमा स्वीकार नगर्ने मानिसहरू दुःख पीडाको समयमा विश्वासप्रति खुला हुँदछन् है। समस्या आउँदाखेरि उनीहरू परमेश्वरमा फर्किन्छन् नि। जब आफैमा भरोसा गर्न सकिँदैन भने तिनीहरू महसुस गर्छन् तब तिनीहरू परमेश्वरमा फर्किने इच्छा गर्दछन्। त्यसैले यो महामारीको चाहिँ हामीले एउटा आशा गर्न सक्छौँ कि एउटा ठुलो जागृति आउनेछ। आमेन। र हामी निरन्तर प्रार्थना गरौँ। यसै कारण यस्तो समयमा ख्रिस्टियनहरूले परमेश्वरको प्रेम र अनुग्रह बाँड्नै पर्दछ। त ख्रिस्टको राजदूतहरूको रूपमा ख्रिस्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ। 2 कोरिन्थी 5:20। त्यसैले प्रियहरू यो समय परमेश्वरले जसरी स्वीकृति दिनुभएको छ र मानिसहरूलाई एउटा चेतावनी पनि दिन चाहनुहुन्छ कि सबै मानव जाति परमेश्वरमा फर्किन आवश्यक छ। आमेन। र आउनुहोस् हामी आँखा चिम्लौँ र हामी प्रार्थना गरौँ। हालेलुया। ओ रब शिखर रब रहत रब सन्द्र रब की रब रहन्द रब रब। परमेश्वर पिता हामी तपाईलाई धन्यवाद दिँदछौँ किनकि तपाईले इतिहासभरि नै मानव जातिलाई कति सहायता गर्नुभएको छ र तपाईले आफ्नो एकलौटे पुत्र मानव जातिको लागि दिनुभयो। हामी प्रार्थना गर्छौँ प्रभु जुन महामारी अहिले संसारमा फैलिएको छ यसलाई सकारात्मक रूपमा लिनलाई र तपाईमा फर्किने एउटा अवसर बनाउनलाई हरेक मानिसलाई तपाईले त्यो हृदय दिनुहोस्। प्रभु नेपालले तपाईको सामने घुँडा टेक्न सकुन्। प्रभु हामी बिन्ती गर्दछौँ परमेश्वर यो देशमा नि सारा पृथ्वीमाथि तपाईको राज्य आओस् र तपाईको इच्छा स्वर्गमा चाहिँ यो पृथ्वीमा पुरा भएको होस्। प्रभु हामीलाई कोरोना भाइरसको राज्य चाहिँदैन, हामीलाई रोग बिमारको राज्य चाहिँदैन, हामीलाई मृत्युको राज्य चाहिँदैन, हामीलाई शैतानको शक्ति राज्य चाहिँदैन, हामीलाई भूतप्रेत पिशाचको राज्य चाहिँदैन। परमेश्वर प्रभु हामीलाई दुःख कष्ट पीडाको राज्य चाहिँदैन। प्रभु हामीलाई तपाईको चङ्गाई, तपाईको शान्ति, तपाईको अनन्त
राज्य चाहिन्छ प्रभु तपाईँको अनन्त जीवनको राज्य हरेकलाई खोजी गर्ने छोराछोरी बनाउनुहोस् परमेश्वर पिता हामी प्रार्थना गर्छौँ परमेश्वर तपाईँका जनहरूलाई तपाईँले आशीर्वाद दिनुहोस् र हरेकलाई प्रभु तपाईँले रक्षा गर्नुहोस् परमेश्वर तपाईँले आफ्नो मुख तपाईँका जनमाथि चम्काउनुहोस् र हरेकलाई तपाईँले अनुग्रह गर्नुहोस् परमेश्वर तपाईँले आफ्नो चेहरा प्रत्येक तपाईँका जनमाथि प्रकाश गरिदिनुहोस् र तिनीहरूलाई शान्ति दिनुहोस् र तपाईँको नाउँ मात्र तपाईँका जनहरूमाथि राखिदिनुहोस् प्रभु धन्यवाद छ र परमेश्वर पिताको प्रेम प्रभु यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको संगति र सहभागिता हामीहरू हरेक